नमस्कार साथीहरू, देश नेपाल च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू, आज ओली समूहको आम सभाको दिन। आज पनि ट्राफिक काठमाडौँमा अस्तो व्यस्त नै रह्यो। सबै मानिसहरूले सकस बिहोर्नु पर्यो। हिजो प्रचण्डको बन्द, आज ओलीको, भोलि शनिबार भइहाल्यो। आइतबार कसको हो हामीलाई पनि थाहा भएन। यस्तै छ यहाँको चलन। खैर, हामी पनि हाम्रो काममा जस्तोसुकै विघ्न बाधा आए पनि डटेर लाग्दछौँ। हामी आएका छौँ आज सिंहदरबारको पछिल्लो भाग अनामनगर साइडमा। अहिले यहाँ संसद भवन बन्दैछ र तल फुटपाथको पनि काम धमाधम भइरहेको छ। फुटपाथ तल बनिरहेको हामीलाई धेरै राम्रो लाग्यो। त साथीहरू, गत सेप्टेम्बर 19, 2019 का दिन सम्माननीय प्रधानमन्त्रीज्यू श्री केपी शर्मा ओलीले यो कामको थालनी गर्नुभएको थियो एक समारोहका बीच। जम्माजम्मी 5 अर्ब 26 करोडको लागतमा यो संसद भवन सिंहदरबारको पुतली बगैँचामा बन्दैछ। 173 रोपनी क्षेत्रफलमा यो परियोजना फैलिनेछ। हाउस अफ रिप्रेजेन्टेटिभ्स, नेसनल एसेम्ब्ली, भिभिआइपी लाउन्जेस, पार्लियामेन्ट्री कमिटिज, पार्लियामेन्ट्री पार्टीको अफिसेसहरू लगायत पार्लियामेन्ट्री सेक्रेटेरिएट, क्यान्टिन, पार्किङ लट्स, ग्रिन पार्क, खुला स्थान आदि यस हाताभित्र बनाइनेछ भनेर भनिएको छ। 3 वर्षभित्र कार्य सम्पन्न हुनेछ भनेर भनिएको छ। तर बीचमा लकडाउनले काममा असर पारेको थियो। तर जे भए पनि मेरो विचारमा अबको 2 वर्षमा काम कम्प्लिट हुन्छ होला। भूकम्प प्रतिरोधी भवन बन्नेछ। पार्लियामेन्ट बिल्डिङको वरिपरि हरित बगैँचा, वाटर फाउन्टेन, ओपन स्पेस, डिजास्टर रेस्पोन्स फेसिलिटिज पनि हुनेछ भनेर भनिएको छ। त साथीहरू, हामी देश नेपाल च्यानलको टिमले यो प्रोजेक्टलाई निकै नजिकबाट निहालिरहेको छ। समय अनुकूल यस प्रोजेक्टको अपडेट भिडियो पनि ल्याउने प्रतिबद्धता व्यक्त गर्दै आजका लागि भने म बाबुराम सोती देश नेपाल च्यानलबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।